हेलो फ्रेन्ड्स, आज हामीले क्लास 11 को हिट एन्ड थर्मोडायनामिक्सको एउटा इम्पोर्टेन्ट डेरिभेसन ल्याएका छौँ र यसमा तपाईँहरूले सुनिराख्नु भएको होला ल्याटेन्ट हिट अफ फ्युजन, ल्याटेन्ट हिट अफ आइस, त्यस्तै ल्याटेन्ट हिटहरू भनेर सुनिराख्नु भएको होला। त्यसैको डेरिभेसन ल्याएका छौँ। आज हामीले ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसको गर्दैछौँ है। हामी आइसको ल्याटेन्ट हिट कति हुन्छ अथवा के हुन्छ भनेर हामी पत्ता लगाउँदैछौँ। अब सुरुमा ल्याटेन्ट हामीलाई क्वेसन लेखेको सोधेको छ, डिफाइन ल्याटेन्ट हिट भनेर क्वेसन सोधेको छ। ल्याटेन्ट हिट भनेको के हो त भन्दाखेरि सपोज यहाँ आएर के छ त भन्दाखेरि सुरुमा वाटर छ अरे, यो वाटरलाई आइसमा लानु पर्यो। यो के हो, लिक्विड फर्ममा छ, यो सोलिड फर्ममा छ नि त। लिक्विड फर्मदेखि सोलिड फर्मसम्म लाँदाखेरि जति हिट चाहिन्छ त्यही हिटलाई चाहिँ के भन्छ त भन्दाखेरि ल्याटेन्ट हिट भन्छ। त्यो हिटलाई के भन्छ अरे, ल्याटेन्ट हिट। अब म एकचोटि लेख्छु अनि तपाईँहरू मजाले बुझ्नुहुन्छ। अब मैले यहाँ के लेखेँ त भन्दाखेरि द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द स्टेट अफ सब्सटेन्स। सुरुमा लिक्विड थियो, त्यस पछाडि सोलिड भन्ने आइसमा गयो नि त। यो लिक्विड वाटर चाहिँ आइसमा गयो, एउटा स्टेटबाट अर्को स्टेटमा गयो। यो स्टेटमा जाँदाखेरि एउटा कन्स्ट्यान्ट टेम्परेचरमा चाहिँ हिट चाहिन्छ क्या। एउटा जस्तै 0 डिग्रीको लिक्विड हुन्छ, 0 डिग्री सेल्सियसमा लिक्विड हुन्छ, अनि 0 डिग्री सेल्सियसमै आइस पनि हुन्छ क्या। यही 0 डिग्री र 0 डिग्रीकै बिचमा अलिकति हिट चाहिन्छ। त्यो हिट पाइसकेपछि मात्रै यो आइसमा कन्भर्ट हुने हो क्या। त्यही भएर चाहिँ के लेख्ने त भन्दाखेरि द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द स्टेट अफ द सब्सटेन्स एट कन्स्ट्यान्ट टेम्परेचर इज कल्ड ल्याटेन्ट हिट। कन्स्ट्यान्ट टेम्परेचर पनि लेख्नुपर्छ है, इम्पोर्टेन्ट हो। अब यति भएपछि अर्को क्वेसन के सोधेको छ भन्दाखेरि ल्याटेन्ट हिट अफ फ्युजन अफ आइसको डेरिभेसन सोधेको छ। यो क्वेसन चाहिँ अब यो क्वेसन गर्नको लागि चाहिँ हामी सुरुमा मैले अस्ति भने पनि क्यालोरिमिटर बनाउन मैले अस्ति पनि सिकाएको थिएँ। क्यालोरिमिटरलाई त्यस्तो टाइम वेस्ट गर्ने नै होइन, यत्रो के बनाएर टाइम वेस्ट गर्नु पर्दैन। सिम्पल एउटा बनाउने दुईवटा लेयरको, यहाँभित्र चाहिँ भ्याकुम जस्तो कुरा हुन्छ, अनि यहाँ आएर एउटा स्टिर हुन्छ, अनि यहाँ आएर के हुन्छ, थर्मोमिटर हुन्छ। यो क्यालोरिमिटरमा चाहिँ के गरिएको छ भन्दाखेरि आधी मात्रै फिल गरिएको पानी हुन्छ। के हुन्छ अरे, आधी मात्रै फिल गरेको पानी हुन्छ। यसमा हामी फिगरमा क्यालोरिमिटर लेख्न मन लाग्यो भने लेख्दा पो, लेख्न मन छैन भने होइन, लेख्न त लेख्नुपर्छ, मार्क्स काटिदिन्छ। अब यहाँ आएर के छ, मैले पानी भरेको छु नि त, हाफ फिल्ड वाटर छ। यो वाटरको मास अनि के छ यसलाई हामी लेट गरौँ ल। यहाँभित्र वाटरको मासलाई हामी एमडब्ल्यू मान्दिउँ। यो वाटरको आफ्नै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, त्यसलाई एसडब्ल्यू मान्दै। यसको आफ्नै टेम्परेचर हुन्छ, टेम्परेचरलाई ठिटा मान। जहिले पनि यसरी मान्दाखेरि तिनवटा कुरालाई मात्रै राख्नुपर्छ क्या। क्यु इजिकल टु एमएसडिटी हो नि त। हामीलाई फर्मुला के थाहा छ, क्यु इजिकल टु एमएसडिटी भनेर फर्मुला थाहा छ नि त। हो, यही फर्मुलालाई लेख्ने हो क्या। अब यो लेख्यौँ होइन। अब यहाँ आएर कपर क्यालोरिमिटर बनाइसकेपछि यो कपर क्यालोरिमिटरको यो पनि छ नि त। यो पनि यहाँदेखि यता पो यो पो भ्याक्युम हो त। यसको त हामी लेख्नुपर्छ यसको बारेमा। त्यही भएर यो चाहिँ कपरले बनेको हुन्छ। त्यही भएर यसको नाम चाहिँ हामी यसको मासलाई एमसी मान्दिउँ, मास अफ क्यालोरिमिटर, अनि स्पेसिफिक हिट क्यापेसिटी अफ क्यालोरिमिटर। अनि यसको र यसको त यो वाटर र यो क्यालोरिमिटर त के थर्मल कन्ट्याक्टमा छ। त्यही भएर यसको र टेम्परेचर र यसको टेम्परेचर चाहिँ बराबर हुन्छ, T1 टेम्परेचर। यति हामीले लेट गरिसक्यौँ क्यालोरिमिटरको कुरालाई। अब त्यस पछाडि यहाँ आएर आइसको एउटा टुक्रा हुन्छ। यो आइसको टुक्रालाई हामी एमआई मान्दिउँ, यो आइसको टुक्रालाई एमआई मान्दिउँ। अनि अब यो आइस त पछि गएर केमा चेन्ज हुने हो, जो भने लिक्विडमा चेन्ज हुने हो नि त। त्यही भएर यसको स्पेसिफिक क्यापेसिटी र यसको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ बराबर हुन्छ, यति लेख्दै। अनि यसको टेम्परेचर कति टेम्परेचर हुन्छ, आइस कति टेम्परेचर हुन्छ भन्दा 0 डिग्री सेल्सियसमा हुन्छ नि त। 0 डिग्री लेख्दा पनि भयो, 0 डिग्री लेखिदिउँ न, 0 डिग्री लेखिदिउँ। 0 डिग्री यो चाहिँ के भयो, 0 डिग्री सेल्सियसमा हुन्छ आइस चाहिँ। अब यो दुईवटा यहाँ आएर हालिसकेपछि यसले टेम्परेचर के हुन्छ, यो टेम्परेचर घट्दै जान्छ, यो टेम्परेचर बढ्दै जान्छ। त्यही भएर एउटा थर्मल इक्विलिब्रियममा आउँछ। यो टेम्परेचरलाई चाहिँ θ2 भनेर मान्दै ल मैले, θ2 त मान्न पाएँ नि त। यो आइस छ, आइस त यहाँ आएपछि पग्लिसकेपछि यो 0 डिग्री भएर 2-3 डिग्री 4-5 डिग्रीमा पुग्न सकेको हुन्छ। अनि यहाँ आएर सपोज 10 डिग्री छ भने घटेर 8-9-10 डिग्री 10 डिग्री छ भने 7-8 डिग्री सेल्सियसमा आइपुग्छ नि त। यही भनेको मैले। अब यहाँ आएर के हुन्छ त भन्दाखेरि यो वाटर त धेरै चिसो छ नि त। यसले त हिट के गर्यो, यसले हिट गेन गर्छ। वाटर त धेरै चिसो छ, यो अलिक तातो हुन्छ नि त। त्यही भएर यसले हिट गेन गर्छ, यसले चाहिँ लस गर्छ। चिसो भएपछि यो आइस हालेपछि यो चिसो हुन्छ, मतलब हिट लस गरेको यसले त। त्यही भएर हामीलाई के थाहा छ, फ्रम द प्रिन्सिपल अफ क्यालोरिमेट्री हिट लस इक्वल टु हिट गेन। के हुन्छ अरे, हिट विनो हिट लस इज इक्वल टु हिट गेन। अब यो डेरिभेसन गर्दाखेरि चाहिँ हामीले लेट अस कन्सिडर द क्यालोरिमिटर अफ मास एमसी, स्पेसिफिक हिट क्यापेसिटी एससी एन्ड टेम्परेचर θ1 एन्ड इट इज हाफ फिल्ड विथ वाटर विच मास इज एमडब्ल्यू एन्ड वाटर स्पेसिफिक हिट क्यापेसिटी इज यति भनेर डिस्क्राइब गर्नुपर्छ नि। यहाँ माथि फेरि गर्नुपर्छ, यो आइसलाई पनि डिस्क्राइब गर्नुपर्छ हो। अब हिट लस चाहिँ केले गरेको अरे, हिट लस त यसले गरेको
कि होइन यसले गरेको हिट लस त यसको टेम्परेचर सुरुमा त हेरेको थियो अनि चिसो हालेपछि यो घट्दै जान्छ नि त, त्यही भएर यो यसले गरेको हिट लस चाहिँ एमएसडिटी गर होइन त। अब यहाँनिर के हुन्छ त भन्दाखेरि सुरुमा लेखौँ यो यसको लागि सुरुमा वाटरको लागि गरौँ न, यसले कति गरौँ हामीलाई फर्मुला के त छ एमएसडिटी हो नि त, एमडब्लु एसडब्लु अनि टेम्परेचर चाहिँ सुरुमा धेरै थियो त्यस पछाडि थोरै भएको नि त, यो त घटेर आएको नि त, यति थर्मल इक्विलिब्रियममा आइपुगेको नि त, यो त लास्ट स्टेजको टेम्परेचर, त्यही भएर θ1 - θ2 भएको होइन, θ1 - θ2 जे लेट गर्दा पनि हुन्छ, छिट्टै गर्नुपर्छ भन्ने नै छैन। यो सरले मजाले हेर्दैनन् पनि होइन, तर पनि एकचोटि कस्तो एक्सप्रेसन आउँछ त्यस्तो निकाल्नु चाहिँ पर्छ। यो प्लस यसले हिट लस गरेको हामीले गरिसक्यौँ, अब यसले हिट लस गरेको गरौँ एमसी एससी अनि यो पनि त यही हो नि त, θ2 - θ1 हो, θ2 - θ1 भयो। यो चाहिँ केसँग बराबर हुन्छ अरे, योसँग बराबर हुन्छ। तर अब यो चाहिँ यसले कन्भर्ट गर्दाखेरि चाहिँ यसलाई सर्टेन एमाउन्ट अफ ल्याटेन्ट हिट पनि चाहिन्छ नि त, यो त पानीमा कन्भर्ट, यो आइस त के हुन आँटेको पानीमा कन्भर्ट हुन आँटेको। मैले के भनेको थिएँ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि त्यसलाई सर्टेन एमाउन्ट अफ हिट चाहिन्छ, त्यसलाई चाहिँ के भन्छौँ ल्याटेन्ट हिट भन्छौँ भनेर अघि नै भनेको छ नि। अब ल्याटेन्ट हिटको कुरा चाहिँ यहाँ आउँछ क्या, सुरुमा यसले लेखेको गरौँ न, एमआई एसडब्लु हो, मास अफ आइस अनि एसडब्लु भयो, अनि चेन्जिङ टेम्परेचर चाहिँ कति भयो, यो माइनस यो गर्नु पऱ्यो नि त, यो माइनस यो भनेपछि यो 0 गरिराख्नु पर्छ, θ2 मात्रै लेख्दा भयो नि त यहाँनिर त, θ2 - 0 लेखिनँ क्या मैले, 0 गरिदिइहालेँ। प्लस अब यसलाई सर्टेन एमाउन्ट अफ ल्याटेन्ट हिट पनि चाहियो नि त, यो त पानीमा कन्भर्ट गर्नको लागि हो, त्यसलाई चाहिँ हामी एमआई यल भन्छौँ। यो यल भनेको चाहिँ ल्याटेन्ट हिट, यो मास भनेको चाहिँ एमआई, यो फर्मुला हो ल्याटेन्ट हिटको फर्मुला एमआई यल, यो भयो। यति गरिसक्ने बित्तिकै हाम्रो डेरिभेसन सक्यो, यो यललाई एक्लै पार्ने बित्तिकै डेरिभेसन त सकिएको। अब यहाँबाट के कमन आउँछ, यो कमन आएको लेखिदिउँ, θ1 - θ2 कमन आउँछ कि आउँदैन, त्यही लेखिदिउँ, θ1 - θ2 अनि बाँकी के रह्यो, यो प्लस यो बाँकी रह्यो, एमडब्लु एसडब्लु प्लस एमसी एससी बाँकी रह्यो। अब यसलाई यो पोजिटिभ साइन छ, यो पोजिटिभ साइनलाई यता ल्याइदिँदा के हुन्छ, नेगेटिभ एमआई एसडब्लु अनि θ2 बाँकी रह्यो हो, θ2 रह्यो। अब यतापट्टि बाँकी रहेको त यो हो नि त, एमआई यल बाँकी रह्यो। अब एमआईलाई पनि यता ल्याइदियो भने त यल एक्लै हुन्छ नि, यही यलको एक्सप्रेसन ल्याटेन्ट हिटको एक्सप्रेसन त झिक्नु छ, यो एमआईलाई यता ल्याइदिने बित्तिकै सकिएको। अब लेखिदिउँ ल, θ1 - θ2 एमडब्लु एसडब्लु प्लस एमसी एससी माइनस एमआई एसडब्लु θ2 भयो। अब यो एमआईलाई ल्याउँदाखेरि के भयो, सबै एमआई भयो कि भएन, यतिमै छोड्दा पनि भयो, हाम्रो एक्सप्रेसन सकिसक्यो, यतिमै छोड्दा पनि सकिसक्यो। अब यसलाई छुट्याएर बुक्कै जस्तो बनाउने हो भने चाहिँ यो एमआईलाई यता लेख्दिनँ नि, एमआईलाई यता लेख्दिनँ नि, एमआई काटिन्छ। अब म कस्तो भन्नु खोजेको म बुझाउँछु, θ1 - θ2 अनि एमडब्लु एसडब्लु प्लस एमसी एससी भयो होइन, बाई यो एमआईले यतापट्टि डिभाइड गर्दाखेरि एमआई यतातिर आउँछ, अनि फेरि एमआई एसडब्लु अनि θ2 अनि एमआई हुन्छ, यो एमआईले त दुवैतिर डिभाइड गरेको हुन्छ नि त, यता पनि डिभाइड गर्छ यता पनि डिभाइड गर्छ, एमआई काट्यो, एसडब्लु θ2 बाँकी रह्यो अनि इजिकल ल्याटेन्ट हिट हो। यति पनि हाम्रो एक्सप्रेसन, यति गर्दाखेरि चाहिँ अलिक राम्रो हो। यहाँसम्म गरेपछि चाहिँ 4 मार्क्स कतै गएन। तर यहाँ हेरेर फेरि ल्याङ्ग्वेज लेख्नु पऱ्यो नि, यो ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट छ नि, यो ल्याङ्ग्वेज लेखेन भने फेरि मार्क्स काटिदिन्छ नि, 1 मार्क्स 2 मार्क्स काटिदिन्छ, त्यही भएर चाहिँ ल्याङ्ग्वेज चाहिँ मजाले लेख्नुपर्छ। यति गरेपछि हाम्रो 4 मार्क्स आयो। अनि यो भिडियो हेरेर साथीहरूलाई सेयर गरिदेऊ न, यसो सब्सक्राइबर बढ्दैछ, मोनिटाइज होस् च्यानल होइन, तपाईँहरूकै माया र साथको कारणले नै गर्दाखेरि यो च्यानल मोनिटाइज हुन्छ जस्तो लाग्छ। आज एउटा सब्सक्राइबरसँग बोलेको थिएँ, धेरै खुसी लाग्यो। भिडियो हेरेर तपाईँहरू पनि धेरै सिक्दै हुनुहुँदो रहेछ। धन्यवाद।